नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। भाजपा को तर्फबाट सिलगढ़ीमा महात्मा गांधी को 154 जन्म जयंती गरियो पालन। सिलगढ़ी सांगठनिक जिला भाजपा का नेतृत्व कार्यकर्ता तथा समर्थकहरूले आज यहाँ को हेड पोस्ट अफिस तथा कोट मोड में गांधीजी को शालिक में माल्यार्पण तथा पुष्पार्पण गरेर दिए तिनलाई श्रद्धांजलि। अर्कोतिर खरसाङ को मन्टिभियट चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ चिम्नी देउराली समष्टि को आयोजना में आज राष्ट्रपिता महात्मा गांधी को 154 जन्म जयंती पालन करने का साथ ही फोहोर मैला प्रबंधन में सचेतना कार्यक्रम संपन्न। हाम्रो पार्टीको मिरिक बजार व्यवसायी संगठन भवनमा आज अध्यक्ष अजय एडवर्डको विशेष उपस्थितिमा मिरिक क्षेत्रका चारवटा समष्टिको कार्यकर्ता एवं समर्थकहरूलाई लिएर हाम्रो पार्टी मिरिक महिला एकाई कमिटी गरियो गठन। घरमा दिनौ जसो अशान्ति तथा झैझगडाले वक्कै दिक्कै भएपछि बुजुर्ग पिताले आफ्नै 30 वर्षीय मथु छोरालाई धारिलो हतियारले घिच्रोमा काटिदिएर गरे हत्या। उक्त घटना सिलगढीको निश्चिन्तपुर चिया बगानमा घटेको भने हत्याको आरोपमा पुलिसले पिता 55 वर्षीय पुतानु सबरलाई पक्राउ गरेपछि आज तिनलाई अदालतमा गरियो पेश। देशभरिमा झै यता सिलगढीमा पनि आज सिलगढी नगर निगमको तर्फबाट महात्मा गान्धीको 154 जन्म जयन्ती गरियो पालन। सिलगढी नगर निगमका चेयरम्यान प्रतुल चक्रवर्ती, नगर निगमका कमिश्नर सोनाम वाङदी भुटिया लगायत अन्य अधिकारी तथा कार्यकर्ताहरूले आज सिलगढीको मुख्य डाकघर अघि महात्मा गान्धीको शालिकमा फूलमाला चढाएर दिए तिनलाई श्रद्धाञ्जलि। खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज ग्राम पञ्चायत एकको गौरी गाउँस्थित कार्यालयमा ग्राम पञ्चायत प्रधान रोशन हाङमा सुब्बाले गान्धी जयन्तीको अवसर पारेर आज पूजा अर्चना गरेपछि कार्यालय गरे विधिवत उद्घाटन। सत्तारूढ जिटिएको चौकीमा बस्नेहरूलाई इङ्गित गर्दै जबसम्म हामी सत्ता र चौकीको मोहबाट निस्कँदैनौँ तबसम्म हामी बङ्गालको पन्जाबाट बाहिर निस्कन सक्दैनौँ भन्ने भाजपा पूर्व जिल्ला उपाध्यक्ष तथा राजनीतिक सचेतक सन्तोष रसाइलीले गरे ठोकुवा। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको आयोजनामा पनि आज मिरिक पार्टी कार्यालयमा मुख्य सल्लाहकार अर्जुन आचार्यको अध्यक्षतामा राष्ट्रपिता महात्मा गान्धीको 154 जन्म जयन्ती गरियो पालन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो साङ्गठनिक विस्तारलाई जारी राख्दै आज सोनादा टुङ समष्टि अन्तर्गत अप्पर सोनादामा सम्पन्न सभामा पार्टीको अप्पर सोनादा शाखा समिति गरियो गठन। महात्मा गान्धी अनि लालबहादुर शास्त्रीको जन्मदिनको अवसरमा आज दार्जिलिङको महाकाल मन्दिर परिचालक समिति अनि रोटरी क्लबको संयुक्त पहलमा दार्जिलिङ मारवाडी भवनमा स्वास्थ्य जाँच साथै रक्तदान शिविर कार्यक्रम सम्पन्न। सिलगढीको 17 नम्बर वार्डको कलेज पाडा स्थित 4 तलाको एउटा फ्ल्याटमा गत राति आगलागी हुँदा धेरैवटा सरसामानहरू जलेर खरानी। दङ्गपलको एउटा इन्जिन र सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर धेरै समयको प्रयासपछि आगोलाई ल्याइयो नियन्त्रणमा। नक्सलबाडीको हात्तीघिसा मोडबाट स्कुटीबाट 309 ग्राम ब्राउन सुगर उद्धार गर्नका साथै एकजना व्यक्तिलाई पक्राउ गरेपछि आज सिलगढी अदालतमा गरियो पेश। पक्राउ परेका व्यक्ति प्रधाननगरको सुगन्तपल्ली निवासी 35 वर्षीय मोहम्मद हासिनुलको रूपमा चिनित। सिलगढीको स्ट्यान्ड बाइपासको सडकमा गत राति विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको एउटा वाहनले साइकललाई धक्का दिएका साइकलमा सवार व्यक्तिको मृत्यु। मृतक व्यक्ति दिपु राई स्कन्द मन्दिर रोड निवासी थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।